सम्पूर्ण साथीहरू नमस्कार। साथीहरू मेरो साउन्ड आएको छ कि नै कमेन्ट गरिदिनुहोस्। अनि तपाईँहरूले यो डिस्प्लेमा चाहिँ लेटरहरू चाहिँ कतिको राम्रो देखिएको छ, क्लियर छ कि छैन कमेन्ट गरिदिनुहोस् त। सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् है। र आज पनि हामी 50वटा प्रश्न उत्तर खेल्नेछौँ। सबै साथीहरूले 50वटा प्रश्न उत्तर दिनुभन्दा पहिला 1 देखि 50 सम्म अङ्क लेख्नु होला है। हाम्रो सम्भव भएसम्म आज भोलिमा म अर्को इक्जाम पनि तपाईँको वेबसाइटबाट चाहिँ इक्जाम गराइदिन्छु। सबै साथीहरूले 1 देखि 50 सम्म लेखौँ। त्यसपछि हामी प्रश्न सुरु गर्नेछौँ। सबै साथीहरूले 1 देखि 50 सम्म अङ्क लेखौँ त। एक देखि 50 सम्म लेखेका साथीहरूलाई मैले तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने मेरो एउटा अर्को युट्युब च्यानल छ। त्यसमा चाहिँ सधैँभरि काम गर्ने खालको च्यानल हो। त्यही भएर सबै साथीहरूले मलाई हेल्प गरिदिनु होला। 10,000 सब्सक्राइब पुऱ्याउनु छ। 6,000 भन्दा माथि भइसकेको छ है। त्यस कारणले प्लिज मैले तपाईँलाई कमेन्ट बक्समा लिङ्क छाडिदिन्छु, त्यसलाई सब्सक्राइब गरेर आउनु होला। पहिले साथीहरूले सब्सक्राइब गर्नुभएको छ होला कति साथीहरूले। कृपया नयाँ साथी सबै साथीहरूले लिङ्क ओपन गरेर जानुहोस्। सब्सक्राइब गरेकोले गर्नुभएकै छ, छेउमा बेल आइकन छ त्यो बजाइदिनुहोस्। अनि सब्सक्राइब नगरेको साथीले चाहिँ सब्सक्राइब गरिदिनुहोस् है। मलाई तपाईँहरूलाई प्रति यति माग्छु, प्लिज है मलाई हेल्प गरिदिनुहोस्। तपाईँहरूको माया, तपाईँको गुण, तपाईँको होइन कहिल्यै म बिर्सने छैन। सक्ने हेल्प म सधैँ गर्नेछु। सबै साथीहरूले कमेन्ट बक्समा लिङ्क छ, नयाँ लिङ्क हो। यसलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन होला धेरै साथीहरूले। सबै साथीहरूले सब्सक्राइब गरिदिनुहोस् है। सबै साथीहरूले सब्सक्राइब गरेर डन लेख्नुहोस् त ल है। सबै साथीहरूले सब्सक्राइब गरेर रेडी लेख्नुहोस्। सबै साथीहरूले सब्सक्राइब गर्नुहोस् अनि रेडी लेख्नुहोस् ल। सुरु गरौँ ल। सबै साथीहरूले सब्सक्राइब गर्नुहोस् अनि रेडी लेख्नुहोस्। तलको कमेन्ट बक्स निलो कमेन्टमा सबै जानुभएकै छैन अनि यो भिडियोलाई लाइक गरिदिनुहोस्। सबैजना जानुभएकै छैन है। सबै जानुहोस् न प्लिज, सबै साथीहरू जानुहोस्। त्यो कमेन्ट बक्समा चाहिँ तपाईँको एउटा लिङ्क छ, मैले भर्खर छोडिदिएको छु। त्यो लिङ्कमा जानुहोस्। त्यो लिङ्कमा गइसकेपछि सबै साथीहरूले के गर्नुहोस् भन्दा च्यानललाई सब्सक्राइब गरेर आउनुहोस् अनि रेडी लेख्नुहोस्। च्यानलमा गएर सब्सक्राइब गरेर मेरो च्यानल कति बढ्छ, सब्सक्राइब कति बढ्छ भनेर म यहाँबाट हेर्छु। प्लिज सबै साथी जानुहोस् न, सबै साथीहरू जानुहोस् न प्लिज। धेरै जानुभएकै छैन कि सबै। ओके थ्याङ्क यू सो मच। गरेका साथीहरूले, नगरेका साथीहरूले प्लिज सब्सक्राइब गरिदिनु है। 10,000 पुऱ्याउनै छ है। तपाईँहरूको माया, तपाईँहरूलाई सक्ने हेल्प म गर्छु। मलाई सक्ने हेल्प भनेको तपाईँले गरिदिनुहुन्छ होइन। ल ठिक छ। सब्सक्राइब गर्ने नगर्ने सम्पूर्ण साथीहरूलाई थ्याङ्क यू सो मच। प्रश्न नम्बर 1मा छौँ। 1 देखि 50 सम्म लेखेकोले सब्सक्राइब गरेका सबै साथीले रेडी भनेर लेख्नुहोस्। 1 देखि 50 सम्म लेखेका र सब्सक्राइब गरेका साथीहरू सबै साथीहरूले रेडी सर भनेर लेख्नु त ल। रेडी मात्रै नलेख्नुहोस्, रेडी सर भनेर लेख्नुहोस् ल है। रेडी मात्रै नलेख्नुहोस्, रेडी सर भनेर लेख्नुहोस्। म प्रश्न नम्बर 1 तर्फ जान्छु। एकदमै फास्ट कमेन्ट गर्नु होला है। रेडी भनेर लेख्नुहोस् ल। शिक्षामा समान अवसर दिन शिक्षाका लागि छनौटमा अवसर पार्ने सामाजिक तत्त्वहरूमा तलका मध्ये कुन पर्दैन भनेको छ? बौद्धिक परीक्षण, आर्थिक एवं वातावरणीय तत्त्व, भाषा र जनसङ्ख्या, रोजगारीको अवसर। मैले भर्खर एकछिन कमेन्ट गरेर दिन्छु, त्यसपछि सही एन्सर बताइदिन्छु। मिल्छ कि मिल्दैन कपीमा पनि लेख्नुहोस्। अनि मिल्यो भने सर, मिल्यो सर भनेर लेख्नुहोस् है। अनि त्यसपछि जतिवटा मिल्छ उति कमेन्ट गर्ने। 1 मिल्यो भने एउटा मिल्यो, 2 मिल्यो भने 2टा मिल्यो भनेर लेख्नुहोस्। 1 नम्बर लिने अनि राइट चिन्ह लगाउन सकिन्छ है। शिक्षामा समान अवसर दिन शिक्षाका लागि छनौटमा अवसर पार्ने सामाजिक तत्त्वहरूमा तलका मध्ये कुन पर्दैन? बौद्धिक परीक्षण, आर्थिक एवं वातावरणीय तत्त्व, भाषा र जनसङ्ख्या, रोजगारीको अवसर। 1 को सही एन्सर तपाईँहरूले कमेन्ट गर्नुहोस् त।
कपीमा पनि टिप्नुस्, कमेन्ट पनि गर्नुस् अनि सही एन्सरलाई टिक लगाउनु है। सही पछि हामीले क्वेसन एन्सर हेर्दा पछि फेरि रिपिटेड गर्ने चाउलो हुँदो रहेछ कि। हो यो सही एन्सर चाहिँ यस एकको सही एन्सर घ है। एकको सही एन्सर घ, एकको सही एन्सर घ। अर्को छ प्रश्न नम्बर 2, बाल अधिकारको रक्षा गर्ने सन्दर्भमा बाल श्रम ऐन कहिले जारी भयो भनेको छ। बाल श्रम ऐन, बाल श्रम ऐन 2056, 2060, 2051, 2048। 2 को सही एन्सर कमेन्ट गर्नुहोस्। बाल श्रम ऐन, बाल श्रम ऐन। ल यसलाई कसरी हो सबै साथीको मिल्न सक्छ, कसरी सम्झिने भनेको कोही कोही साथीहरूले बच्चाहरूले 6 महिनामा बाल काट्छ नि होइन। श्रम भनेको काट्नु, बाल भनेको बाल काट्ने भनेको कति वर्षमा? 6 वर्षमा, 6 महिनामा, 6 महिनामा काट्छ नि, त्यही भएर सम्झिने। बाल श्रम ऐन, बाल श्रम ऐन भनेको बच्चा जन्मेको 6 महिनामा बाल काट्छ नि त। सपोज कि उदाहरणको लागि बाल श्रम 6 भनेको 2056 सम्झिने है। 2 को सही एन्सर क, 2 को सही एन्सर क। हामी फिडब्याक क्लासमा पनि छौँ। शिक्षकका सक्षमताहरू कतिवटा रहेका छन्? यो सक्षमता यतिवटा मात्रै भन्ने होइन कि यो सबै सक्षमताहरू घोक्नुपर्ने हुन्छ। घोक्नको लागि मैले तपाईँलाई एउटा सूत्र बनाइदिएको भिडियो अपलोड गरेको छु, हाम्रो च्यानलमा हेर्नु होला है। शिक्षकका सक्षमताहरू कतिवटा छन्? धेरै साथीहरूको मिल्छ, 5 वटा, 7 वटा, 8 वटा, 10 वटा। शिक्षकका सक्षमताहरू कतिवटा रहेका छन्? 5 वटा, 7 वटा, 8 वटा, 10 वटा। सही एन्सर कमेन्ट गर्नुहोस्। 5 वटा, 7 वटा, 8 वटा, 10 वटा। शिक्षकका सक्षमताहरू कतिवटा रहेका छन्? कतिवटा रहेका छन्? शिक्षकका सक्षमताहरू कतिवटा रहेका छन्? 5 वटा, 7 वटा, 8 वटा, 10 वटा। ल सबै साथीहरूले कमेन्ट गरौँ। यसको सही एन्सर चाहिँ 8 वटा। त्यो सम्झिनु होला। 8 वटा मैले कसरी सिकाएको थिएँ भन्दा 20 दिनसम्म के गर्ने? शिक्षण गर्ने भनेको विषयवस्तुको ज्ञान, शिक्षण सिकाइ सम्बन्धी ज्ञान 20 दिनसम्म शिक्षण गर्ने होइन। कसलाई? बालबालिकालाई। बालबालिका सम्बन्धी ज्ञान कुन विषय? भाषा र साहित्य, वातावरण, वातावरण है, वातावरण पढाउने, वातावरण होइन। त्यसपछि के गर्ने? शनिबार नि पढाउने। स भनेको सञ्चार, नि भनेको निरन्तर सिकाइ होइन। शनिबार पनि सिकाइ भने के हुन्छ? के हुन्छ ल भन्नु त? वैधानिक होइन, आधिकारिक सूचना पाइन्छ भन्ने मैले सिकाएको थिएँ। हेर्नु भएको छैन भने हेर्नु होला है सबै साथीहरूले। मैले सजिलो सूत्रबाट राखिदिएको छु। 20 दिनसम्म शिक्षण गर्दा कुन विषयमा भन्दा वातावरण सम्बन्धी के गर्ने? शनिबार पनि पढाउने। स भनेको सञ्चार, नि भनेको निरन्तर होइन, यसरी सिकाइदिएको थिएँ। अनि त्यसपछि आधिकारिक सूचना पाउने भन्ने कुरा थियो होइन, त्यो सिकाइदिएको थियो। त्यो हेर्नु होला, हेर्नु भएको छैन भने। प्रश्न नम्बर 4 मा यस प्रकारको छ। प्रश्न नम्बर 4 मा जान्छौँ हामी। प्रश्न नम्बर 4 यस प्रकारको छ। नेपालमा विद्यमान सामाजिक असमानताका पक्षमा तलको कुन पर्दछ भनेको छ। पहुँच र अवसरको असमानता, साधन र स्रोतको असमान वितरण, लैङ्गिक असमानता, माथिका सबै। 4 को सही एन्सर कमेन्ट गर्नुहोस्। धेरै के मिल्छ। प्रश्न नम्बर 4 को सही एन्सर चाहिँ घ है, माथिका सबै। खगेन र नवजीवन केन्द्रको स्थापना कहिले भएको? खगेन र नवजीवन केन्द्रको स्थापना कहिले भएको? 2028, 30, 32, 26। 5 को सही एन्सर तपाईँहरूले कमेन्ट गर्नुहोस्। खगेन र नवजीवन केन्द्रको स्थापना कहिले भएको? 2028, 2030, 2032, 2026।
खगेन्द्र नवजीवन केन्द्रको स्थापना कहिले भएको? विक्रम सम्वत 2028, विक्रम सम्वत 2030, विक्रम सम्वत 2026, 32 ल सही एन्सर। यसको सही एन्सर चाहिँ ग हो, 2026। खगेन्द्र 26 वर्षको भनेर सम्झिनुहोस् होला। खगेन्द्र कति वर्षको? 26 वर्ष भएको भनेर सम्झिनु होला है। म अलिकति बिरामी छु साथीहरू, त्यही भएर अलिकति गाह्रो भइरहेको छ। थ्याङ्क यू। त्यही पनि म तपाईँलाई साथ दिन आइरहेको छु। ल, संयुक्त राष्ट्रसङ्घले पारित गरेको बालबालिका सम्बन्धी धारा 38मा तलका मध्ये कुन व्यवस्था रहेको छ? सामाजिक सुरक्षाबाट सुविधा पाउने बालबालिकाको अधिकार, सशस्त्र सङ्घर्षका सन्दर्भमा बालबालिका सुरक्षित हुनुपर्ने, बाल न्याय कार्यान्वयनमा प्रतिबद्धता, माथिका सबै भनेको छ। 6 को सही एन्सर कमेन्ट गर्नुहोस् है। कपीमा पनि टिप्नुहोस् अनि सही एन्सर हुन्छ कि हुँदैन मिल्नु। त्यो सही भएकोलाई राइट चिन्ह गराउनुहोस् अनि कुन बिग्रेकोलाई काटुलो गराउनुहोस् अनि के गर्नुहोस् न लास्टमा सबै राइट भएका कति हुन्छन् कति मिल्छन् भन्ने ख्याल गर्ने है। संयुक्त राष्ट्रसङ्घले पारित गरेको बालबालिका सम्बन्धी धारा 38मा तलका मध्ये कुन व्यवस्था गरेको छ भनेको सामाजिक सुरक्षाबाट सुविधा पाउने बालबालिकाको अधिकार, सशस्त्र सङ्घर्षका सन्दर्भमा बालबालिका सुरक्षित हुनुपर्ने, बाल न्याय कार्यान्वयनमा प्रतिबद्धता, माथिका सबै भनेको छ। यसको धेरै साथीहरूको बिग्रियो पनि। यसको सही एन्सर चाहिँ ख इज करेक्ट एन्सर है। ख इज करेक्ट एन्सर। सशस्त्र सङ्घर्षका सन्दर्भमा बालबालिका सुरक्षित हुनुपर्ने भनी सम्झिनु होला। यसो कुनै लोजिक भन्दा पनि घोक्नुपर्ने हुन्छ। यो भनेको आउट अफ सिलेबसको क्वेसन हो। प्रश्न नम्बर 7 यस्तो प्रकारको छ। सबै साथीहरूले प्रश्नको सही एन्सर दिनु होला। संयुक्त राष्ट्रसङ्घको कुन कुन धारामा शिक्षा सम्बन्धी व्यवस्था रहेको छ? संयुक्त राष्ट्रसङ्घको कुन कुन धारामा? यो संयुक्त राष्ट्रसङ्घ भनेको प्रथम विश्वयुद्ध भइसकेपछि गठन भएको थियो। 193 आई थिङ्क 93 हुनुपर्ने हुन्छ। 93 देशभन्दा बढी देशहरूको चाहिँ सहभागिता छ है, सदस्य लिएका छन्। संयुक्त राष्ट्रसङ्घको कुन कुन धारामा शिक्षा सम्बन्धी व्यवस्था रहेको छ भनेको 25 र 26, 26 र 27, 28 र 32, 28 र 29। सही एन्सर कमेन्ट गर्नुहोस् 7 को। खगेन्द्र भन्दा बित्तिकै 26 सम्झेका थियौँ होइन। खगेन्द्र कति वर्षको? 26 सम्झेका थियौँ। अब संयुक्त राष्ट्रसङ्घको संयुक्त राष्ट्र, संयुक्त भनेको लगातार हुनसक्छ है, सम्झिनु। संयुक्त राष्ट्रसङ्घको कुन कुन धारामा शिक्षा सम्बन्धी व्यवस्था रहेको छ भनेको छ 25, 26, 26, 27, 28, 32, 28 र 30। धेरै साथीहरूको बिग्रिन्छ। यो भनेको 28 र 29 है। 28 र 29, 28 र 29। संयुक्त राष्ट्रसङ्घको कुन धारामा शिक्षा सम्बन्धी व्यवस्था रहेको छ भन्दा 28 र 29 है। सामुदायिक अध्ययन केन्द्र, सामुदायिक व्यवस्थापन समिति भन्ने कुरा छुट्टै छ। सामुदायिक अध्ययन केन्द्र व्यवस्थापन समितिमा कति सदस्य रहने व्यवस्था छ? यहाँ अध्ययन केन्द्र भनेको छ 9, 10, 11, 12। सही एन्सर कमेन्ट गर्नुहोस् त। अध्ययन केन्द्रमा सामुदायिक अध्ययन केन्द्रमा व्यवस्थापन समितिमा कति सदस्य रहने व्यवस्था छ भनेको छ। अर्को छ तपाईँको प्रश्न नम्बर 9 को पनि गर्नु होला। शास्त्रीय सम्बन्धन प्रत्यावर्धन सिकाइ सिद्धान्तको मुख्य विशेषतामा कुन पर्दैन भनेको छ? बहुप्रतिक्रिया, शून्यता र विच्छेदन, आकस्मिक प्राप्ति, उत्तेजनाको सामान्यीकरण तथा विभेदीकरण। सही एन्सर कमेन्ट गर्नु। 8 र 9 को सही एन्सर कमेन्ट गर्नुहोस् र कपीमा पनि टिप्नुहोस्। म 1 मिनट पछि आएँ है।
ल प्रश्न नम्बर 7 को सही एन्सर 28 र 29 भएको थियो। प्रश्न नम्बर 8 को हेरौँ। प्रश्न नम्बर 8 को सही एन्सर भनेको अध्ययन केन्द्र भन्यो भने 11 वटा छन्, सम्झिनु होला। अध्ययन केन्द्र सामुदायिक अध्ययन केन्द्र व्यवस्थापन समितिमा कतिजना अध्ययन गर्ने साथीहरू 11 जना छन् भने सम्झिनु है। अध्ययन गर्ने सामुदायिक अध्ययन केन्द्रमा अध्ययन गर्ने कतिजना छन्? 11 जना छन्, सम्झिनुहोस्। 9 को सही एन्सर चाहिँ 9 को सही एन्सर चाहिँ ग, तर यहाँको उत्तरमालामा गलत हुन सक्छ है। मैले जानेको ग हो। 9 को हेरौँ त। 9 को क छ, तर आई थिङ्क क हुँदैन। 9 को सही एन्सर के हो? आकस्मिक प्राप्ति। 9 को सही एन्सर ग, तर त्यहाँ क छ, बहुप्रतिक्रिया त हुन्छ नि। शून्य वा विच्छेदन यो पनि हुन्छ। उत्तेजना सामान्यीकरण विभेदीकरण त्यो पनि हुन्छ। आकस्मिक प्राप्ति हुँदैन है, तर यहाँ गलत छ है, त्यो गलत हुन्छ। तर आकस्मिक प्राप्ति हुँदैन है। त्यो आकस्मिक प्राप्ति त त्यो पहिले खाना ल्याइदिइसकेपछि कसरी आकस्मिक प्राप्ति हुन्छ भन्ने कुरा हो। मैले बुझेअनुसार यहाँको क्वेसन एन्सर गलत हुनसक्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ है। त्यसपछि हामी अर्को प्रश्नमा छौँ। सबै साथीहरूले एकदम फास्ट कमेन्ट गर्नुहोस् है। म यो मोबाइलबाट धेरै कमेन्टहरू हेर्न मिल्दैन, ल्यापटपबाट मिल्ने थियो। ल्यापटपको चाहिँ धेरै प्रब्लम भइसकेको छ है। ल प्रश्न नम्बर 10 मा छौँ हामी। 9 को भइसक्यो। 10 मा पुनर्बल तालिकाको प्रयोग कुन सिकाइ सिद्धान्तको विशेषता हो? पुनर्बल है, शास्त्रीय सम्बन्ध, शास्त्रीय सिकाइ सिद्धान्त, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, कार्यपूरक सिकाइ सिद्धान्त, बान्डुराको सिकाइ सिद्धान्त, प्रयत्न र तथा भुल सिकाइ सिद्धान्त। 10 को सही एन्सर तपाईँहरूले कमेन्ट गर्नुहोस्। 10 को सही एन्सर तपाईँहरूले कमेन्ट गर्नुहोस् है। यो त सबैको मिल्छ। 10 को सही एन्सर कमेन्ट गर्नु। 10 को सही एन्सर। ल ठिक छ, हो धेरैको मिल्छ है, धेरैको मिल्छ। 10 को सही एन्सर कुन हो? 10 को सही एन्सर कुन हो? 10 को सही एन्सर कुन हो भन्दा ख। पुनर्बल भनौँ भने, अभ्यास भनौँ भने यो, पुनर्बल भनौँ भने पुनर्बल भन्यो भने ख, अनि शास्त्रीयको चाहिँ तपाईँको सामान्यीकरण विभेदीकरण विलोपन यस्ता सम्मिलित है। ल सेवाकालीन प्रमाणीकरण शिक्षक तालिम प्रश्न नम्बर 11 को सेवाकालीन प्रमाणीकरण शिक्षक तालिम 2073 अनुसार विशिष्ट सहितको प्रथम श्रेणीको अङ्क कति हो भनेको छ? 95 भन्दा माथि, 90 भन्दा माथि, 80 भन्दा माथि, 85 भन्दा माथि। 11 को सही एन्सर तपाईँहरूले कमेन्ट गर्नुहोस्। धेरै साथीहरूको बिग्रिन्छ, धेरै साथीहरूको मिल्छ। 11 को सही एन्सर कुन हो? ख है। 90 भन्दा माथि भयो भने के हुन्छ? विशिष्ट सहितको प्रथम है, विशिष्ट सहितको प्रथम, विशिष्ट सहितको प्रथम, यो ख्याल गर्ने। ल प्रश्न नम्बर 12 सबैभन्दा सक्रिय र अनौपचारिक समूह कुन हो भनेको छ? परिवार, विद्यालय, साथी समूह, सङ्घ संस्था। सबैभन्दा सक्रिय र औपचारिक समूह कुन हो? परिवार, विद्यालय,
साथी समूह सङ्घ संस्था। 12 को सबैभन्दा सही एन्सर कुन हो कमेन्ट गर्नुहोस्। धेरैको बिग्रिन्छ है यो, तपाईँ कन्फ्युज हुनुहुन्छ मलाई थाहा छ। औपचारिक शब्द सबैभन्दा सक्रिय भन्यो भने छुट्टै, सबैभन्दा सक्रिय र औपचारिक भनेको त्यहाँ। बाह्रको सही एन्सर क परिवार। 12 को सही एन्सर क परिवार है। प्रश्न नम्बर 13 छ वैज्ञानिक व्यवस्थापन सिद्धान्तको प्रतिपादन गर्ने व्यक्ति को हुन् भनेको छ। वैज्ञानिक व्यवस्थापनको सिद्धान्त हेर्नु न, नामै कडा छ। वैज्ञानिक व्यवस्थापन सिद्धान्तको प्रतिपादन गर्ने व्यक्ति को हुन् भनेको छ। इमर्सन, गिल्फर्ड, टेलर, वुडवर्थ। सही एन्सर कमेन्ट गर्नुहोस्। 13 को सही एन्सर कमेन्ट गर्नुहोस्। तेह्रको सही एन्सर चाहिँ टेलर हो भनेर सम्झिनु है। अब किन भन्दा टेलर भनेको टेलर मेसिनमा चाहिँ वैज्ञानिक सिद्धान्तको प्रतिपादन गरेर टेलर मेसिन बनाए भनेर सम्झिनु है। टेलर। प्रश्न नम्बर 14 मा छौँ हामी। वैज्ञानिक व्यवस्थापन सिद्धान्त, वैज्ञानिक व्यवस्थापन सिद्धान्त, वैज्ञानिक सिद्धान्त हेर्नु, वैज्ञानिक व्यवस्थापन टेलर सम्झिनु कसरी। टेलर चाहिँ वैज्ञानिक तरिकाले वैज्ञानिक सिद्धान्त व्यवस्थापन गरेर चाहिँ बनाइएको थियो भनेर सम्झिनु होला है। प्रश्न नम्बर 14 विद्यालयले अध्यापन गराउने ऐच्छिक विषयको स्वीकृति कोबाट लिनुपर्छ भनेको छ। विद्यालयले अध्ययन गराउने ऐच्छिक विषयको स्वीकृति कोबाट लिनुपर्छ भनेको छ। पाठ्यक्रम विकास केन्द्र, शिक्षा मन्त्रालय, शिक्षा शाखा वा वडा समिति, शिक्षा विकास तथा समन्वय एकाइ। 14 को सही एन्सर कमेन्ट गर्नुहोस्। शिक्षा विकास तथा समन्वय एकाइ है। शिक्षा विकास तथा समन्वय एकाइ, शिक्षा विकास तथा समन्वय एकाइ है। शिक्षा विकास तथा समन्वय एकाइ। प्रश्न नम्बर 15 शैक्षिक जनशक्ति विकास केन्द्रले सञ्चालन गर्ने गरेको तालिममा तलको कुन पर्दथ्यो भनेको छ। शिक्षक तालिम कार्यक्रम, व्यवस्थापन तालिम कार्यक्रम, प्रशिक्षण कार्यक्रम, माथिका सबै। 15 को सही एन्सर कमेन्ट गर्नुहोस्। पन्ध्र को सही एन्सर माथिका सबै। अब चाहिँ तपाईँले विद्यालयमा एउटा ऐच्छिक विषय पढाउनको लागि स्वीकृति कसले गर्दो रहेछ भन्ने सम्झिने। 14 को सही एन्सर के शिक्षा विकास तथा समन्वय एकाइ भनेर सम्झिने है। अर्को छ अध्यापन अनुमति पत्रको पाठ्यक्रम 2078 कहिले सार्वजनिक गरिएको हो भनेको छ। 2078 12 महिना 2 गते, 2078 12 महिना 4 गते, 2078 12 महिना 1 गते, 2078 12 महिना 10 गते। यसको सही एन्सर कमेन्ट गर्नुहोस्।
अध्यापन अनुमति पत्रको पाठ्यक्रम 2078 कहिले भन्दा कको एन्सर इज करेक्ट एन्सर 12 महिना 2 गते हैन 12 महिना 2 गते 12 महिना 2 गते 16 को सही एन्सर कुन हो 12 महिना 2 गते है। प्रश्न नम्बर 17 तल दिएका कथनहरू अध्ययन गर्नुहोस् र ठिक बेठिक पत्ता लगाउनुहोस् भनेको छ। सामुदायिक विद्यालयको माध्यमिक तहको लागि कम्तीमा 5 जना शिक्षक हुनुपर्दछ। सामुदायिक विद्यालयको निम्न माध्यमिक तहको लागि कम्तीमा 3 जना शिक्षक हुनुपर्दछ। राष्ट्रिय सामुदायिक विद्यालयको प्राथमिक तह 1-5 का लागि कम्तीमा 3 जना शिक्षक हुनु पर्दछ भनेको छ। अ ठिक आ र ई बेठिक अ र आ सही ई गलत अ बेठिक आ र ई ठिक घमा छ अ र आ बेठिक ई ठिक भनेको छ। यसको सही एन्सर कुन हो अ र आ सही ई गलत है यो अनुसार हो। यसको एन्सर मलाई एकुरेट थाहा छैन है साथीहरू उत्तरमाला अनुसार मलाई त्यस्तै लाग्यो 17 को। सही एन्सर ख। प्रश्न नम्बर 18 विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण 2019 अनुसार संस्थागत विद्यालय भन्दा सामुदायिक विद्यालयको कुन विषयमा सिकाइ उपलब्धि उच्च रहेको छ? गणित, सामाजिक तथा जनसङ्ख्या, नेपाली, स्वास्थ्य तथा शारीरिक। अठारको सही एन्सर कुन हो? नेपाली है किनभने सरकारी स्कुलमा नेपाली बढी हुन्छ नि त न। प्रश्न नम्बर 19 शिक्षाको नवीनतम चिन्तनको आयाम तलको मध्ये कुन होइन भने बालमैत्री सिकाइ सहजीकरण ज्ञान र सिपमा आधारित शिक्षा सिकाइमा सहकार्य शैक्षिक योग्यताका आधारमा शिक्षा। उन्नीसको सही एन्सर कुन हो? घ है। प्रश्न नम्बर 20 सिकाइ अभिवृद्धिमा तलका मध्ये कुन पक्षले महत्त्वपूर्ण भूमिका राख्दछ? सिकाइ अभिवृद्धि है सिकाइ अभिवृद्धिमा कक्षा कोठाको औपचारिक शिक्षा तालिम र अभिमुखीकरण कार्यक्रम अनि त्यसपछि दैनिक जीवनका समस्या समाधानमा आधारित व्यावहारिक शिक्षण माथिका सबै। 20को सही एन्सर कमेन्ट गर्नुहोस्। बिसको सही एन्सर कुन हो? घ। 20को सही एन्सर धेरै साथीको घ त्यो घ त हुने कुरा भएन नि।
अभिवृद्धि भने सिकाइमा अभिवृद्धि दैनिक जीवनका समस्या समाधानमा आधारित व्यावहारिक शिक्षण भनेको छ है। प्रश्न नम्बर 21 मा जाउँ हामी। एक शैक्षिक सत्रभरि कुनै विषयमा शिक्षकले विद्यार्थीलाई प्रदान गर्ने ज्ञानलाई के भनिन्छ? पाठ्यांश, पाठ्यक्रम, शैक्षिक पाठ्ययोजना, दैनिक क्रियाकलाप। 21 को सही आन्सर भन्नुहोस्। सबै साथीहरूले कमेन्ट गरौँ न, किन हेरेर बस्या हो र? नजाने नि कमेन्ट गरौँ कि है। एक्काइसको सही आन्सर कुन हो? क है। 21 को पाठ्यक्रम हेरेर पढाउने चाहिँ पाठ्यांश हो नि त। पाठ्यांश भनेको पाठ्यपुस्तक पढाउने नि त। पाठ्यक्रम विकासलाई क्रमबद्ध चरणको रूपमा कसले प्रस्तुत गरेका हुन्? टेलर, टावा, व्हिलर। क्रमबद्ध टेलर। क्रम पाठ्यक्रम विकासलाई क्रमबद्ध चरणको रूपमा कसले प्रस्तुत गरेका हुन् भनेको छ टेलर, टावा, व्हिलर, स्केलवेक। सही आन्सर कमेन्ट गर्नुहोस्। 12 को 22 को सरी। पाठ्यक्रमको विकास गर्ने भनेको टावा। टावामा रोटी हाल्दा एउटा अनि दुईटा हालिन्छ कि 1 देखि 21 5वटा हाल्न सकिन्छ सकिँदैन त हैन? त्यो अर्को रोटी के हामीले खाने, त्यो टावा भन्छ सम्झिने। टावा क्रमबद्ध पाठ्यक्रम विकासलाई क्रमबद्ध चरणको रूपमा लिने। प्रश्न नम्बर 23 पाठ्यक्रमको आधुनिक अवधारणाले कुन पक्षलाई जनाउँछ भनेको सिकाइ प्रक्रिया, सिकाइका विषयवस्तुहरू, सिकाइको माध्यम, सिकाइको योजना भनेको छ। सबैले मिलाउनुहुन्छ। 23 भनेको घ सिकाइको योजना है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक पाठ्य घण्टामा कति कार्य घण्टा हुन्छ? कार्य छुट्यो है। कति कार्य घण्टा समय हुन्छ भनेको छ 32, 35, 28, 30। सही आन्सर कमेन्ट गर्नुहोस्। बत्तीस, 35, 30 सबैको मिल्यो है। यो त सबैको मिल्छ है। बत्तीस इज करेक्ट आन्सर। व्यवस्थापन एक गतिशील एवं दलदल धारणा हो। एकलपथीय, बहुआयामिक, निश्चित, परिवर्तनशील। हो यसको सही आन्सर चाहिँ ख बहुआयामिक है। बहुआयामिक। प्रश्न नम्बर 26 तलका मध्ये सहभागितात्मक शैक्षिक व्यवस्थापनको तत्त्वमा कुन पर्दैन भनेको छ? संस्थागत पक्ष, कार्यात्मक तथा प्राविधिक पक्ष, गमा व्यवस्थापकीय पक्ष, घमा लोकतान्त्रिक पक्ष। यसको सही आन्सर चाहिँ ग 26 को सही आन्सर कुन हो? 26 को सरी है सरी। 25 को सही आन्सर कुन हो? बहुआयामिक। ठिक छ। 26 को सही आन्सर कुन हो? ग 26 को सही आन्सर लोकतान्त्रिक पक्ष चाहिँ पर्दैन है। लोकतान्त्रिक पक्ष चाहिँ पर्दैन भनेर सम्झिनुहोस्। तलका मध्ये सहभागितात्मक शैक्षिक व्यवस्थापनको तत्त्वमा कुन पर्दैन भन्दा लोकतान्त्रिक। सम्झिनु। प्रश्न नम्बर 27
शिक्षकले शिक्षण गर्नु पूर्व मुख्यतया कुन पक्षमा ध्यान दिनुपर्दछ? गृह कार्यमा, शैक्षिक सामग्री, कक्षा कोठा व्यवस्थापन, विद्यार्थीको पोसाकमा? यसको सही एन्सर कुन हो? 27 को ग। कक्षा कोठा व्यवस्थापनमा चाहिँ यसको ध्यान दिनु पर्दछ भने शिक्षकले सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा के हो भन्दा कक्षा कोठा व्यवस्थापन है। 28 स्थानीय सहभागितामा वृद्धि हुन विद्यालय शासनको कुन गुण हो भनेको छ? विकेन्द्रित विद्यालय शासन, विद्यालय प्रशासन, अपर्याप्त अनुगमन, क र ख दुवै? अट्ठाइस को सही एन्सर कुन हो? क। प्रश्न नम्बर 29 हवार्ड गार्डनरले कतिवटा बहुबौद्धिकता प्रस्तुत गरेका छन्? 7, 6, 9, 8? 29 को सही एन्सर कमेन्ट गर्नुहोस्। आठवटा है। हवार्ड गार्डनरले कतिवटा बहुबौद्धिकता प्रस्तुत गरेका छन् भन्दा 8वटा। आधारभूत अनुसन्धान कस्तो प्रकृतिको हुन्छ? ल भन्नु त। 30 को सही एन्सर कमेन्ट गर्नुहोस्। आधारभूत अनुसन्धान कस्तो? आधारभूत भनेको मैले के भनेको? त्यसको सही एन्सर कुन हो? ख। औपचारिक। आधारभूत अनुसन्धान भनेको औपचारिक। आधारभूत अनुसन्धान भनेको औपचारिक है। आधारभूत अनुसन्धान भनेको औपचारिक। आधारभूत अनुसन्धान भनेको औपचारिक है। प्रश्न नम्बर 31 पढ्नुहोस् त। घटना अध्ययन मामला अध्ययनमा नमिल्ने विशेषता कुन हो भनेको छ? सूक्ष्म रूपमा विस्तृत अध्ययन, सुधारका उपायहरू प्रस्तुत, सामूहिक अनुसन्धान रणनीति, योजनाबद्ध रूपमा गरिने भनेको छ। ल यो भनेको व्यक्तिगत गरिन्छ कि घटना अध्ययन भनेको व्यक्तिले आफ्नो गर्ने नै अरूको लागि गर्ने। सामूहिक अनुसन्धान रणनीति यो आफ्नो गर्ने होइन अरूको गर्ने तर एकजनाको है व्यक्तिगत। 32औं प्रश्नमा छौँ। पाठ्यक्रमका विषयवस्तुको प्रतिनिधित्व गराए मूल्याङ्कन गर्न सक्ने गुण तलका मध्ये कुन चाहिँ प्रश्नमा हुन्छ? ख्याल गरौँ है। पाठ्यक्रमका विषयवस्तुको प्रतिनिधित्व गराए मूल्याङ्कन गर्न सक्ने गुण तलका मध्ये कुन चाहिँ प्रश्नमा हुन्छ भनेको छ? निबन्धात्मक, वस्तुगत, मौखिक, प्रयोगात्मक? 32 को सही एन्सर कमेन्ट गर्नुहोस्। बत्तीस को सही एन्सर ख है। 32 को सही एन्सर ख। प्रश्न नम्बर 33 विद्यार्थी उपलब्धि पत्ता लगाउने साधनहरू के हुन्? उपलब्धि पत्ता लगाउने विद्यार्थीको उपलब्धि, विद्यार्थीको पनि छुट्या उपलब्धि पत्ता लगाउने साधनहरू के हुन् भनेको छ? विषयगत परीक्षा, गृह कार्य, कक्षा कार्य, माथिका सबै भनेको छ। 33 को सही एन्सर कमेन्ट गर्नुहोस्। को सही एन्सर कुन हो?
माथिका सबै है, सबै साथीहरुको मिल्छ ल। विद्यालयमा आन्तरिक र बाह्य परीक्षाको प्रचलन नेपालमा कहिलेदेखि भएको हो भनेको छ 2020, 2022, 2028, 2032। 34 को सही आन्सर कमेन्ट गर्नुस्। को सही आन्सर कुन हो? ग है। प्रश्न नम्बर 35 मा हौं। देहायको मध्ये कुन नवीनतम अवधारणा हो? आकलन, मूल्याङ्कन, परीक्षा, मापन। नवीनतम अवधारणा 35 को सही आन्सर कमेन्ट गर्नुस्। आकलन इज करेक्ट आन्सर है। आकलन इज करेक्ट आन्सर। मापनका विशेषता अन्तर्गत तलको मध्ये कुन पर्दैन भनेको छ है। प्रत्यक्ष मापन हुनु, परिमाणात्मक हुनु, सापेक्ष मापन हुनु, त्रुटिहरूको सम्भावना हुनु भनेको छ। 36 को सही आन्सर कमेन्ट गर्नुस्। प्रत्यक्ष मापन चाहिँ हुँदैन के, यसको पर्दैन भन्दा बित्तिकै त्यो सम्झिनु होला। प्रश्न नम्बर 37। तार्किक विधि प्रतिपादक को हुन्? सुक्रात, हेगल, माल्कम नोल्स, प्लेटो। तार्किक है, तार्किक। तार्किक प्रतिपादक, तार्किक विधिका प्रतिपादक। ल गल गल सम्झिनु। तार्किक भनेको तर्क दिने गल। गल भएपछि तर्क दिन्छ नि त ढुङ्गा निकाल्नको लागि है, त्यो सम्झिने। प्रश्न नम्बर 38। नेपालमा साक्षर नेपाल अभियानको अवधारणा पत्र नेपाल सरकारबाट कहिले स्वीकृति भएको? 75, 76, 77, 74। सही आन्सर कमेन्ट गर्नुस्। 38 को सही आन्सर कमेन्ट गर्नुस्। ल ठिक छ। 38 को सही आन्सर कुन हो? ग है। ग इज करेक्ट आन्सर। प्रश्न नम्बर 39। छलफल विधिलाई कुन विधि अन्तर्गत राखिन्छ? शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित, परियोजना विधि, अन्तर्क्रियात्मक विधि। छलफल 39 को सही आन्सर कमेन्ट गर्नुस्। छलफल भनेको के हो? अन्तर्क्रियात्मक है। प्रश्न नम्बर 40। प्रश्न नम्बर 40। छापिएका पठनयोग्य सामग्री शैक्षिक सामग्रीलाई कस्ता सामग्री भनिन्छ? श्रव्य, मुद्रित सामग्री, शिक्षक श्रव्य, स्थानीय शैक्षिक सामग्री। 40 को सही आन्सर कमेन्ट गर्नुस्। किताब छापाउनको लागि मुद्रा चाहिन्छ, पैसा चाहिन्छ भन्ने सम्झिनु, अनि मुद्रा भन्ने सम्झिनु है। 41। तलका बाइटरहरूमध्ये कुन चाहिँ बढ्दो क्रममा रहेको छ भनेको छ? केबी, जिबी, एमबी, टिबी। केबी, टिबी, जिबी, एमबी। केबी, एमबी, जिबी, टिबी। 41 को सही आन्सर कमेन्ट गर्नुस्। ल 41 को सबैले कपीमा टिप्नुस् र एन्सर कमेन्ट बक्समा राख्नु है। 41 को सही आन्सर कुन हो? ग। प्रश्न नम्बर 42। अलि मेरो घाँटी समस्या छ साथीहरु, त्यही भएर बोल्न स्पष्ट सकिया छैन। प्रश्न नम्बर 42। एन्टिभाइरस सफ्टवेयरको भूमिका तलका मध्ये कुन हो भनेको छ? कम्प्युटरबाट भाइरस हटाउने, कम्प्युटरलाई सुस्त हुनुबाट जोगाउने, कम्प्युटर सफ्टवेयरलाई
काम गर्न सजिलो पार्ने भनेको छ माथिकै सबै। यो त सबैले थाहा, माथिकै सबै। माथिका सबै है। प्रश्न नम्बर 43 कन्ट्रोल प्लस भी भनेको के हो भन्नुहोस् त? पेस्ट हो कि कपी पेस्ट हो कि पेस्ट कपी हो कि इन्टर हाइपर लिङ्क हो कि डिलिट टेक्स्ट हो कि प्रिन्ट द डकुमेन्ट? सही एन्सर कमेन्ट गर्नु है। 43 को 43 सही एन्सर कुन हो? घ। कपडाको कारखाना भए चाहिँ अखबारको के हुन्छ? कारखाना, कम्पनी, प्रयोगशाला, छापाखाना। सबैको मिल्छ नै हो। चौवालीसको सही एन्सर कुन हो? घ। 9, 16, 25, 36 यो पनि सबैको मिल्छ ल। 45को सही एन्सर सबैको मिल्छ। 9 कसरी भयो? 3 को स्क्वायर, 16 4 को स्क्वायर, 25 भनेको 5 को स्क्वायर, 26 भनेको 6 को स्क्वायर है। 26 भनेको 36 भनेको 6 छक्का 36। अब आयो 7 को पालो, 7 7 49, 49 करेक्ट एन्सर। समूहमा नमिल्ने कुन हो? ए के यु आई। यिन सबैको मिल्छ। 46 को सही सबैको मिल्छ है। किनभने ए आई ओ यु हुन्छ त, त्यो सम्झिनुहोस्। विषय शिक्षणको बेफाइदा तलका मध्ये कुन हो? समय, लचकता, ल्याउन नसकिने, विभिन्न शिक्षकहरूका विभिन्न अनुभवहरू प्राप्त हुने, विद्यार्थीहरूको विषयगत सिकाइ उपलब्धि राम्रो हुनु, माथिल्लो कक्षामा उपयोग हुने भनेको छ। 46 को सही एन्सर कमेन्ट गर्नुहोस्। प्रश्न नम्बर 47 सिकाइ सिडी वा सिकाइ खुड्किलो जस्तो क्रियापद कुन शैक्षणिक सङ्गठनमा प्रयोग हुन्छ? विषय शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण, कक्षा शिक्षण, बहुकक्षा निर्द शिक्षण। 47 को सही एन्सर कमेन्ट गर्नुहोस्। को सही एन्सर कमेन्ट गर्नु त। मलाई 47 को सही एन्सर ख जस्तो लाग्छ होइन। हो 47 को एन्सर ख। अडचालिस जेठ्याक्स वाइडब्लु टिबी युएस पी आरपी त्यसपछि क्यु हो वाट छ? ल 48 को सही एन्सर कमेन्ट गर्नुहोस्। उनपचास बहुकक्षा शिक्षणको बेफाइदा तलको मध्ये कुन हो? शिक्षकको कमी भएमा पनि कुनै कक्षाको पठन पाठन बन्द हुने अवस्था नरहेको बहुकक्षा है। तल्ला कक्षाका विद्यार्थीहरूले पनि माथिल्लो कक्षाका विषयवस्तु सिक्ने अवसर माथिल्लो तहकामा उपयुक्त एवं सञ्चालन गर्न सहज हुन्छ। शिक्षक तथा विद्यार्थी
सङ्ख्या कमी भएको क्षेत्रमा बढी उपयोगी हुन्छ भनेको छ। 49 को सही आन्सर कमेन्ट गर्नुहोस्। पचास भन्नाले स्थानीय मातृभाषा समेत एक वा एकभन्दा बढी भाषाका माध्यमबाट दिइने शिक्षालाई के भनिन्छ भनेको छ। स्थानीय मातृभाषा समेत एक वा एकभन्दा बढी भाषाका माध्यमबाट दिइने शिक्षालाई के भनिन्छ। मातृभाषामा आधारित शिक्षा, बहुभाषिक शिक्षा, स्तरीय शिक्षा, गुणस्तरीय शिक्षा। 50 को सही आन्सर कुन हो? ख। 50 को सही आन्सर कुन हो? ख। ल सबै साथीहरूले कति मिल्यो कमेन्ट गर्नुहोस् हैन। मलाई अलिकति एकदम बिरामी छु म, त्यही भएर एकदम सर्टकट गरेको छु। हैन म अलिकति लास्टै पढ्न नि मन नलाग्नेलाई पढिरहेको छु किन बोरिङ छ। अलि बिरामी छु साथीहरू, त्यही भएर। ल कतिजनाले कति मिलाउनु भयो कमेन्ट गर्नु त सबै साथीहरूले। ल सबै साथीहरूले कति मिलाउनु भयो कमेन्ट गर्नु है। सबै साथीहरूले यो भिडियोलाई लाइक गरिदिनुहोस्। अन्तिममा हामी अन्तिममा छौँ। सबै साथीहरूले यो भिडियोलाई लाइक गरिदिनुहोस् प्लिज। सबै साथीहरूले यो भिडियोलाई लाइक गरिदिनुहोस्। सबै साथीले सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको बेल आइकन पनि बजाइदिनुहोस् र अलमा क्लिक गर्नुहोस् है। पहिला रातोलाई हराइदिनुहोस्। तपाईँले हेर्दै राखेको भिडियोमा रातो हराइदिनुहोस्। तलतिरपट्टि सब्सक्राइब लेखेको छ रातोमा, त्यो हराइदिनुहोस्। त्यसपछि छेउमा रहेको बेल आइकन छ त्यो आउँछ, त्यसलाई चाहिँ बजाइदिनुहोस्। एक फेर क्लिक गर्नुहोस् अनि फेरि एक फेर त्यहाँ सोध्छ, त्यसपछि माथि सिरानको अलमा क्लिक गर्नु है। सबै साथीहरूले तपाईँहरूको कति मिलेको कमेन्ट गर्नुहोस्। सबै साथीहरूले कति मिल्यो कमेन्ट गर्नु त। ल यति बेलासम्म झेलिदिनु भयो, ट्याक्क बोर लागि हेरिदिनु भयो, त्यसको लागि थ्याङ्क यू सो मच। अलिकति फ्रेस तरिकाले पढ्ने थियौँ तर म नि अलि अस्वस्थ छु साथीहरू, प्लिज हैन समस्या बुझिदिनु होला। अन्तिमसम्म हेर्ने साथीहरूले मी भनेर लेख्नुहोस्। र आजको यस भिडियोबाट म ऋषि सापकोटा बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। राम्रोसँग अध्ययन गर्नुहोला। सबैजना पास हुनुपर्छ हामीसँग जोडिएका साथीहरू भन्दै म यस भिडियोबाट बिदा हुन्छु। नमस्कार।